म बाहिर फिल्डमा रिपोर्टिङ गर्न थालेपछि 2012 म कतार पहिलोचोटि म कतार गएँ। सुरुमा जाँदाखेरि म जुलाई महिना थियो, जुलाईमा जाँदा त्यो ताप चाहिँ झन्झनै कति भन्दा 50 डिग्रीको थियो। अलिखेर म ठ्याक्क माथिबाट पहिलोचोटि बाहिर निस्किँदाखेरि म त 5 मिनट पनि म त्यहाँ रुक्न सकिनँ। यसरी ताप एकदमै त्यो एकदम तातो ठाउँमा जाँदाखेरि चाहिँ ज्यानै एकदमै त्यो टिकै नसक्ने। अनि फेरि म चाहिँ ब्याक रुममा गएँ। अनि मलाई के लाग्थ्यो त हो यो त यहाँ त कामै गर्न सकिँदैन, क्या हो यस्तो तातो छ, कसरी चाहिँ टिक्न सकिन्छ भन्ने। अनि मलाई त्यो मलाई त आफ्नो रुमबाट बाहिर निस्किनै झन्डै झन्डै 4-5 दिन लाग्यो, एकदमै गाह्रो भयो। एकछिन बाहिर निस्किन्छु नसक्ने, फेरि ब्याग फेरि। अनि मलाई के लाग्यो भन्दाखेरि यसरी बाहिर निस्किन त मलाई एकदम गाह्रो छ, म पनि मानव हो, तर जुन बाहिर घाममा त्यो टावामा काम गरिरहेको, खेतीपातीमा काम गरिरहेको मान्छेहरूले कसरी सकिरहेको होला, कसरी त्यो एडजस्ट भइरहेको होला, यो केले त्यो शक्ति दिन्छ भन्ने चाहिँ मलाई एकदमै मनमा चाहिँ कौतूहल ता चाहिँ हुन थाल्यो। अनि मैले गएर उहाँहरूलाई पछि चाहिँ पछि जब मैले पनि त्यो एडजस्ट गर्न थालेँ अनि सोधेँ तपाईँहरू यो तापक्रममा कसरी चाहिँ काम गर्न सक्नु भएको छ भन्दाखेरि चाहिँ उनीहरूले के भन्छ, यो सबै कुरो बाध्य भएपछि यो सकिँदो रहेछ। हामी चाहिँ मैले उहाँलाई हेर्ने, उहाँले उहाँलाई हेर्ने, एकले अर्कालाई हेरेरै हामी टिक्छौँ। उहाँले सक्छौँ भने म पनि सक्छु, अनि उसले सक्छ भने मैले के नसक्ने भनेर त्यो एक अर्कामा प्रतिस्पर्धा गर्दा गर्दै हामी फिल्डमा चाहिँ काम गर्न सक्दो रहेछ भने। अनि अब हाम्रो त स्पेसल बाहिर जिसिसीमा काम गर्नेको मेजर पर्सन त बाहिर आउटडोरमै काम गर्ने हो, अनि सब मेजर कन्ट्रक्सनमा काम गर्ने हो वा बाहिर ड्राइभिङ सेन्टरमा काम गर्ने हो। त्यो हेर्दाखेरि जुन काम गर्ने तरिका छ त्यो एकदमै जोखिमयुक्त हुने भएन। जस्तो ड्राइभिङकै सेक्टरमा गर्दाखेरिको त्यो हावेमा स्पिडमा कहाँ कतिखेर चाहिँ त्यो एक्सिडेन्ट हुन्छ र को मान्छे चाहिँ डेथ हुने हो भन्ने कुरो चाहिँ थाहै नपाउने, किन त्यो हाम्रो डाटाले पनि त्यही भन्छ, टोटल डेथको 20% केस चाहिँ एक्सिडेन्टकै केस हो होइन। अनि अरू अनि जब त्यो काम गरिसकेर अब काम गऱ्यो त्यसमा बचेर क्याम्पमा फर्केपछि फेरि त्यो क्याम्पको स्ट्यान्डर्ड हेर्दाखेरि झन् विरक्त लाग्ने होइन। एउटै कोठाभित्र चाहिँ 8-10 जना मान्छेहरू राखेको छ, अनि त्यो किचन खाना पकाउने किचन सफा छैन, टोयलेट बाथरुम त्यत्तिकै बिजोग छ, अनि त्यो क्याम्पभित्र कोठाभित्र छिरिसकेपछि त्यो उसको त्यो बेडरुम जुन स्पेस छ त्यो उसको त्यो बेड जति स्पेस छ उसको रुमै त्यही भयो होइन। त्योभन्दा तल बस्ने स्पेसै छैन, आफ्नो परिवारसँग कुराकानी गर्नु पऱ्यो भने चाहिँ बाहिर निस्केर कुराकानी गर्नुपर्ने अवस्था छ। अनि उहाँलाई अब अलिकति राम्रोसँग कहिलेकाहीँ हुन्छ नि दिनभरि काममा थाक्यो, मजाले गीत सुनाऊ वा मजाले चाहिँ ठुलो साउन्डमा चाहिँ आफ्नो गीत सुनेर बसौँ भने त्यो पनि छैन है। अनि त्यसरी काम गरेर फर्केको मान्छे अनि अर्को एउटा चाहिँ अब त्यो भोलि बिहान चाहिँ उठ्न चाहिँ सकिँदै सकिँदैन, किन हाम्रो त डेथको झन्झनै 47% डेथहरू चाहिँ सबै हार्ट एट्याक केस वा यो के अरे हामी स्लिपिङ डेथ पनि भन्छौँ, तर मेडिकली हिसाबले त्यसलाई विभिन्न नामहरू दिएको छ, कसैले कार्डिक एरेस्ट भन्छ, कसैले सरेन अफ डेथ भन्छ, त्यो मेडिकल टर्मोलोजीको फरक छ। तर हामी नेपाली भाषामा वा वर्करहरूको शब्दमा चाहिँ के भन्छ अरे, ऊ त बेडमा एकदमै राम्रो मान्छे, केही नभएको मान्छे बेडमा गएर सुतेको छ, भोलि बिहान ड्युटी जाँदाखेरि नउठाउँदाखेरि बेडमा सुतिरहेको छ, ऊ बिम्जिँदैन, सधैँको लागि सुते सुते भन्छ नि उनीहरू चाहिँ यो सुतेको सुतेको हो भन्ने छ। यो खालो के बिहान उठेपछि बेलुका फर्किन अवस्था सकिँदै सकिँदैन, जब बेलुका क्याम्पमा आयो भोलिपल्ट बिहान चाहिँ उठ्न पाउने हो कि नपाउने, यो मानसिकतामा उहाँहरू काम गरेको त्यो खालको देखियो एउटा पाटो। अर्को पाटो चाहिँ कस्तो रहेछ, जुन हाम्रो त धेरै मान्छेहरू गयो भने अत्याधिक श्रम शोषण चाहिँ हामी हाम्रोमा छ। हाम्रोमा जुन किसिमको काम गर्छौँ, जस बिहान तपाईँको 4 बजीदेखि भएर बेलुका 6-7 बजीसम्म कार्यस्थलमा हुन्छौँ, अनि त्यसको चाहिँ पैसा चाहिँ कति भन्दाखेरि नर्मली एउटा तल्लो मान्छेहरूले कमाउने भनेको 30-40 हजार रुपियाँ हो। त्यति पैसाको लागि कति ठुलो जोखिम होइन। अनि यो पैसा चाहिँ किन चाहिँ सधैँ बढ्दैन वा किन त्यसमा बार्गेनिङ हुँदैन भन्ने कुरो चाहिँ हाम्रो आफ्नो गभर्मेन्टको पार्ट पनि रहेछ। त्यो चाहिँ उताको गभर्मेन्ट स्पेसल अहिले त पछिल्लो समयमा कतारले न्यूनतम तलब तोक्थ्यो, जस्तो साउदी, कुवेत, युएई, बहराइन, ओमानहरूले त यो तोक्दिएको छैन, मलेसियामा एउटा खालको स्ट्यान्डर्ड छ होइन। अनि त्यो नतोक्दाखेरि चाहिँ कम्पनी र कामदार बिचको जे सम्झौता हुन्छ त्यही नै तलब भनिदिएको छ। अनि त्यो कम्पनीले किन चाहिँ तलब बढाउँदैन भन्दाखेरि त्यहाँ पनि विभिन्न देशका कम्पनीहरू, विभिन्न लगानीकर्ताहरू आएको छ, त्यो आइसिएस उनीहरूले पनि त्यो आफ्नो काम बनाउन प्रतिस्पर्धा गरेको हुन्छ, प्रतिस्पर्धामा गर्दा
गर्दाखेरि चाहिँ त्यो जसले तलब लो बिड राख्यो त्यो अनुसार उसले ठेक्का पर्यो त्यो ठेक्का पाइसकेपछि हाम्रो तलब कम पुऱ्यो अनि यो हिसाबले हाम्रो गभर्मेन्ट वा इन्टरनेसनल एजेन्सीहरूले पनि कहिले पनि तलबको विषयमा कुरा नगर्ने तपाईँ हेर्नु न जस्तो एमएनसी इन्टरनेसनलको कुरा हेर्नुहोस् आयोगकै कुरा हेर्नुहोस् वा के अरे अलि बढी सरको कुरा गर्नु ह्युमन राइट्स वाचको कुरा हेर्नुहोस् होइन उनीहरूले पनि यो बेसिक तलब चाहिँ यति हुनुपर्छ भनेर कहिले पनि लबिङ नगर्दो रहेछ उनीहरूले कामदारको वेलफेयरको कुराहरू गर्छ स्ट्यान्डर्ड क्याम्प स्ट्यान्डर्डको कुरा गर्छ तर तलब नगर्ने जबसम्म हाम्रो देशको तह हामी देशले त त्यो तलबमा बार्गेनिङ गर्न सक्दैन भने जति पनि नेपालको इस्यु हो अहिले बाहिरको एजेन्सीहरूले बोलिदिइरहेको छ उनीहरूले पनि कुरा गरिरहेको अवस्था छैन एउटा अनि अर्को चाहिँ उता गभर्मेन्टको साइडबाट हेर्दाखेरि चाहिँ नेपालको दुईवटा छ एउटा चाहिँ नेपाली पाउन इजी भन्ने खालको छ अनि अर्को हाम्रो पनि एक्सेस बढेको छ अहिले जिसिसीहरू मलेसियाहरूमा होइन हामी कोही कोही मान्छे वैदेशिकसँग म जान्छु भनेर उसले प्रयास गऱ्यो भने दुई चार महिनामा हामी उठ्छौँ होइन तर त्यो उठ्दाखेरि पनि त्यसको एउटा प्रोसेस त लामै प्रोसेस छ उताको देशको मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि नेपालीहरूलाई रोक्नै सकिँदैन भन्छ फेरि किन भन्दाखेरि अब अरू देशको जस्तो बङ्गला सबैभन्दा बढी बङ्गलादेशको मान्छेहरू वा इन्डियनहरू वा पाकिस्तानीहरू आउँदाखेरि चाहिँ उनीहरू चाहिँ एकचोटि छिरेपछि उनीहरू निस्किँदै निस्किँदैन तर नेपाली आयो भने दुई वर्ष पनि उनीहरूलाई रोक्न सकिँदैन भन्छ अनि नेपालीहरू चाहिँ के भन्छ उनीहरू हाम्रो साइडबाट चाहिँ के छ भन्दाखेरि म कतार जान्छु मैले कतारमा सोचे जस्तो भएन भने मलाई चाहिँ फेरि फर्केर म साउदी जान्छु होइन हाम्रोलाई चाहिँ एउटा यो खाडी क्षेत्र चाहिँ यति चाहिँ इजी रहेछ कि त्यो किन त्यस्तो रहेछ भन्दाखेरि हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ एकदमै सबै देशको लागि हाम्रोबाट सेक्युरिटी थ्रेट पनि रहँदैछ क्या मुख्य पार्ट चाहिँ हामी त्यहाँ गएर क्राइममा अरू देश अरू नेसनालिटीहरूको हिसाबले हेर्दाखेरि र हाम्रो हेर्दाखेरि हाम्रो क्राइमको रेसियो नै एकदमै कम हाम्रो कहिलेकाहीँ साथीहरू चाहिँ त्यो क्याम्प त्यही अघि भने त्यो एउटा कोठाभित्र चार पाँचजना बस्दा त्यहाँ व्यक्तिगत अनेक हुन्छ नि त बैमिनेसनमा हुनसक्छ त्यहीँ बस्दाखेरि धेरै कुराहरू व्यवहारिक समस्याहरू हुनसक्छ त्यही झगडा गर्दाखेरि एक अर्काले चक्कु हालेर हाल्यो भने त्यहाँ त्यो एक खालको त्यो क्राइम भयो र त्योभन्दा बाहेक ग्याङै बनाउने बाहिर एट्याकै गर्ने चोरी गर्ने होइन कम्पनीहरूलाई पनि थ्रेट गर्ने खालको त्यो चाहिँ हामीसँग रहँदैछ अनि अर्को चाहिँ हामी अलिक बढी चाहिँ यो जस्तो धार्मिक हिसाबले पनि बढी अब सहिष्णुता अरूभन्दा जस्तो कहीँ मुस्लिम समुदायको साथी र यो नेपालीको यता अब हिन्दू बस्यो भने उसले चाहिँ जस्तो त्यो मुस्लिम समुदायलाई के गर्यो भने उसलाई अप्ठ्यारो पर्छ भनेमा हामी सजग हुने होइन त्यसमा चाहिँ गर्दाखेरि अनि हाम्रोबाट त्यो सामाजिक सम्बन्ध सामाजिक समस्या पनि नहुने भइसकेपछि सबै कम्पनीहरूको फर्स्ट टार्गेट चाहिँ नेपाली ल्यायो भने धेरै खालको प्रब्लम नहुने भनेर भनिसकेपछि अलिकति हामीलाई चाहिँ त्यो खालको चाहिँ त्यो एउटा अवसर चाहिँ हामीसँग रहेछ होइन अब यो यति धेरै खालको यति यो माइग्रेसन यति ठुलो विषय छ कि यसको विभिन्न आयामहरू छ अहिले मैले यति नै राखेँ।